त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन अधिकृतमाथि भएको कुटपेटमा संलग्न रहेका भनिएका दुईजना प्रहरी कर्मचारी पुरस्कृत भएका छन् घटनाको सत्य तथ्य जाँचबुझका लागि गठित समितिले उनीहरूलाई कारवाहीको सिफारिस गरेको थियो गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतम नेतृत्वको समितिले कारवाही सिफारिस गरेका दुईजना प्रहरी कर्मचारीलाई अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दले पुरस्कृत गरेका हुन् विमानस्थल स्रोतका अनुसार चन्दले प्रहरी नायब निरीक्षक प्रकाश चौधरी सहायक निरीक्षक सञ्जय तामाङ र जवान रविजङ गुप्तालाई पुरस्कृत गरेका हुन् स्रोतका अनुसार चौधरीलाई एक हजार दुई सय तामाङलाई एक हजार एक सय र गुप्तालाई आठ सय रुपियाँसहित पुरस्कृत गरिएको छ उक्त पुरस्कारको विवरण अभिलेखमा जानिने गरी राष्ट्रिय प्रहरी किताबखानामा समेत पठाइएको छ यता सहसचिव गौतम नेतृत्वको समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमनका अधिकृत बीच भएको कुटपिट घटनामा डिएसपी सहित चार प्रहरीलाई कार्यवाहीका लागि सिफारिस गरेको थियो कार्यवाहीमा सिफारिस हुनेहरूमा डिएसपी रेवती रमण पोखरेल असै सञ्जय तामाङ प्रहरी जवान रवि रञ्जन गुप्ता र अर्का प्रहरी जवान राजकुमार महतो थिए उनीहरूले आफ्नो ड्युटी कुशलतापूर्वक गरेको र प्रहरी जिम्मेवारी निभाएको भन्दै डिआइजी सन्दे पुरस्कार गरेका गौतम नेतृत्वको समितिले डिएसपीको कमान्डमा खटिएका उनीहरूले आफ्नो जिम्मेवारी उचित ढङ्गले पूरा गर्न नसकेको भन्दै डिएसपी पोखरेललाई सचेत गराउन भन्दै छानबिन समितिले प्रतिवेदन बुझाएको थियो त्यसै गरी अध्यागमन अधिकृत छायालाल मोक्तानमाथि कुटपिटमा उत्रिएको भन्दै असै सञ्जय तामाङलाई भने निलम्बनका लागि सिफारिस गरिएको थियो विमानस्थलको घटनामा छानबिन समितिले प्रतिवेदन बुझाएपछि विमानस्थल प्रहरी प्रमुख रहेका डिआइजी चन्दले राजीनामा दिएका थिए तर पछि प्रहरी प्रधान कार्यालयमा भएको छलफलमा आइजी बसन्त कुवरले सम्झाइ बुझाइ गरेपछि चन्द राजीनामा फिर्ता लिन राजी भएका थिए राजीनामा फिर्ता लिएका डिआइजी चन्द हाल विदामा बसेका छन् यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दको सरुवा भएको छ गृहमन्त्री स्तरीय निर्णयबाट डिआइजी चन्दलाई प्रहरी प्रधान कार्यालयमा सरुवा गरिएको हो चन्दलाई प्रहरी प्रधान कार्यालयको प्रदेश समन्वय विभागमा सरुवा गरिएको बताइएको छ